नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई एनपी न्यूट्युब च्यानलमा। संसारभरि फैलिरहेको महामारी जुन छ यो कोभिड-19 त्यसको बारेमा म कुरा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले मान्छेहरुलाई यसको बारेमा धेरै चिन्ता भइरहेको छ। सबै देशहरुमा यसको दबाई बनाउने प्रयास जारी नै छ। हाम्रो नेपालबाट पनि भएको थियो। मान्छेहरु दिनानुदिन बढिरहेको छन्। यसलाई रोक्नको लागि हामीलाई मेडिसिनको आवश्यकता पर्छ। आज म तपाईहरुलाई एउटा खुसीको खबर भन्दैछु। थम्बनेल र टाइटल हेरेर पनि थाहा पाउनु भयो होला। 2 दिन अगाडि मात्र अक्सफोर्ड युनिभर्सिटी जो चाहिँ ब्रिटेनमा छ त्यहाँबाट एउटा यस्तो न्यूज आएको छ कि उनीहरूले भनेको छन् कोरोनाको मेडिसिन भेटाएको छ भनेर। जो चाहिँ कोरोना भाइरसको पेसेन्टहरु छन् उनीहरूको मृत्युदर चाहिँ कम गर्न सकिन्छ यसको प्रयोगले भनेर भनेका छन्। उनीहरूले यो दबाई निकालेको छन् कि जसको नाम हो डेक्सामेथासोन। उनीहरूले यो दबाईको बारेमा रिसर्च गरेर यसले काम गर्छ केही हदसम्म भनेर भनेको छन्। मृत्यु त हुन्छ नि, तर पनि केही हदसम्म कमी हुनु एकदमै राम्रो हो हामीलाई पनि। यो यस्तो दबाई हो कि जुन मेडिकल इमर्जेन्सीहरुमा युज हुन्छ अनि विभिन्न रोगहरु जस्तै कि पेटको प्रब्लम, लङ्सको प्रब्लम यस्तैमा यो दबाईको युज गर्ने गरेको छन्। उनीहरूले यही दबाईलाई लिएर रिसर्च गरे अनि उनीहरूले 4 जना कोरोना संक्रमित व्यक्तिहरु लिए अनि उनीहरूले तिनीहरूलाई यो दबाई दिए अनि उनीहरूले 4000 भन्दा माथि अरु पनि कोरोना संक्रमित व्यक्तिहरु लिए। उनीहरूले तिनीहरूलाई यो दबाई दिएनन् अनि उनीहरूले कम्प्यारिजन गरेर हेरे कि डेक्सामेथासोन दिएपछि कोरोनाको पेशेन्टहरुमा कतिको फाइदा भयो अनि नदिँदा के भयो भनेर हेरे। त्यसपछि जति पेशेन्टहरुलाई यो दबाई चढाएको थियो या दिएको थियो जो चाहिँ भेन्टिलेटर थेरापीमा थिए त्यसमा उनीहरूले 33% मृत्युदर कम भएको छ भनेर भनेका छन्। अनि अरु पेशेन्ट जुन चाहिँ अक्सिजन थेरापीमा थिए उनीहरूको मृत्युदर पनि 20% ले कम भएको भनेका छन्। यसको मतलब यदि भेन्टिलेटरमा 8 जनालाई राखिएको छ भने त्यो मध्ये 1 जनाको चाहिँ ज्यान बचाउन सकिने रहेछ भनेर बुझौँ। अनि 25 जना अक्सिजन थेरापीमा राखिएको छ भने त्यहाँबाट पनि 1 जनाको ज्यान बचाउन सकिन्छ भनेर बुझौँ। अनि उनीहरूले यस्तो पनि भनेका छन् कि यो दबाईलाई हामी अझै पहिला नै युज गरेको भए युकेको मृत्युदर अझै कम हुने थियो भनेर भनेका छन्। उनीहरूले यो एकदमै ठुलो रिसर्च गरेको छन्। सायद सबै देशहरूले युज गर्ने छन्। आयो हाम्रो देशमा पनि हुन्छ होला। हाम्रो सरकारले नै बेसार पानी र हाछ्यौ गर्दा निको हुन्छ कोरोना भनेर भन्छ। यस्तो कुराहरुको बारेमा बुझेर गरे राम्रो हुन्थ्यो कि भनेर भन्छु मेरो विचारमा चाहिँ। यो दबाई धेरै महँगो पनि छैन। यो दबाई एकदमै अन्तिम अवस्थाको पेशेन्टलाई मात्र युज गर्न सकिन्छ। जो अलिक भर्खर देखा परेको छ उनीहरूलाई युज गर्न मिल्दैन। जो चाहिँ एकदमै गम्भीर या अन्तिम अवस्थामा छन् उनीहरूलाई युज गर्न सकिन्छ। किनकि यो जुन दबाई छ यो चाहिँ साइटोकाइन टर्म्समा रियाक्ट गर्छ। यानी कि जब कोरोना भाइरसको संक्रमित मान्छेको शरीरमा हुन्छ मान्छेहरूको जुन रोग प्रतिरोध क्षमता हुन्छ कहिलेकाहीँ त्यस भाइरस मार्नुको साथै यति धेरै एक्टिभेट हुन्छ कि जसले चाहिँ शरीरलाई नै नोक्सान पुर्याउने काम गर्छ। यस्तो अवस्थामा यो दबाईको प्रभाव हुन्छ कि जति बेला इम्युनिटी ओभर एक्टिभेसन हुन्छ त्यति बेला यो दबाईले धेरै नै रोक्न सक्ने भनेर भनेका छन्। यसको रिकभर ट्रायल अक्सफोर्ड युनिभर्सिटीमा भइरहेको छ। त्यहाँ चाहिँ उनीहरूले 11 जना मान्छेहरूलाई इनरोल गरेका छन् अनि यो ट्रायल 175 वटा हस्पिटलहरुमा पनि चलिरहेको छ। यो दबाईको ट्रायल धेरै ठाउँमा भइरहेको छ भनेर यसको खबर सुन्नमा आएको छ। आयो तपाईहरुले पनि थाहा नै पाउनु भयो होला। यसको बारेमा भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। साथै च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नु होला। म यस्तै जानकारीको बारेमा भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बाइ साथीहरु, जय नेपाल, स्टे सेफ, स्टे होम।